नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन्द, नेपाल लागू औषध कारोबारको ट्रान्जिट पोइन्ट बनेको खबरले बेला बेला चर्चा पाउँछ। फितलो प्रशासनिक संयन्त्रको फाइदा उठाउँदै मौलाइरहेको अवैध कमाउ धन्दा एकातिर छ, अनि अर्कोतिर त्यसको चङ्गुल र दलदलमा फसेका युवा पुस्ता। त्यसैको एउटा उदाहरण प्रस्तुत गर्दैछु आज। खुला सीमाको फाइदा उठाउँदै तस्करहरूले पूर्वी नेपालमा फैलाएको लागू औषधको सञ्जालको चर्चा। सीमाबाट फैलिएको लागू पदार्थको सञ्जाल, खुलेआम कारोबार। यो सबैभन्दा पुरानो नाका रानी भन्सार, यहाँ सुरक्षा एकदमै कडाइको साथ लागू गरिएको छ, तर यहीँबाट फैलिएको छ लागू औषधको सञ्जाल। लागू पदार्थको अखडामा हाम्रो दृश्य हमला हो। खुला सीमाको फाइदा उठाउँदै लागू औषधको कारोबार फस्टाइरहेको छ। घरेलु हिंसा र अपराधको मुख्य जड बनेको लागू औषधको दलदलमा नेपाली युवाहरू नराम्रोसँग फसिरहेका छन्। पूर्वी नेपालका शहरहरूमा विराटनगरको रानी भन्सार नाकाबाट खुलेआम लागू औषधको कारोबार भइरहेको छ, अनि सीमावर्ती भारतीय शहर जोगबनी र जोगबनी आसपासका बस्तीहरूमा पनि खुलेआम लागू औषधको कारोबार मौलाइरहेको छ। त्यही सीमावर्ती क्षेत्रमा फस्टाएको लागू औषधको कारोबारको निगरानी गरेका छौँ हामीले। कसरी भइरहेको छ सीमावर्ती भारतीय गाउँहरूबाट लागू पदार्थको कारोबार? सुरुमा त्यो हेरौँ। देशको अति व्यस्त भन्सार नाका विराटनगरको यो रानी भन्सार नाका 24 घण्टा निकै व्यस्त हुन्छ। यो नाका फरक फरक प्रयोजनका लागि नेपालबाट भारत र भारतबाट नेपाल आवत जावत गरिरहन्छन् सर्वसाधारण। सुरक्षा कर्मी पनि 24 घण्टा हाई अलर्ट रहन्छ, ताकि कुनै पनि गलत क्रियाकलाप नहोस् यो नाकामा। तर पनि यो त्यही नाका हो जहाँबाट हरेक दिन लागू औषधको उसार पसार गरिन्छ। हरेक हप्ता फाट्ट फुट्ट थोरै मात्रामा लागू औषध ओसार्ने व्यक्तिहरू पक्राउ गरिन्छन्। तर लागू पदार्थ ओसार पसार गर्ने सञ्जाल निकै ठुलो छ र लागू पदार्थ उसार पसारको ट्रान्जिट पोइन्ट बन्दैछ यो जोगबेनी नाका। दर्शकबिन, यो पूर्वमा रहेको नाका मध्येको एउटा खुल्ला नाका रानी भन्सार हो। यहाँ सुरक्षा व्यवस्थापन एकदम कडाइको साथ लागू गरिएको छ। यहाँबाट नेपाल र भारत आवत जावत गर्नलाई सुरक्षा एकदम कडाइ गरिएको छ। तर पनि यही भन्सारबाट यही नाकाको प्रयोग गरेर तस्करहरूले लागू औषधको खुलेआम नेपाल भित्राइरहेको हुन्छ। खुलेआम रूपमा लागू औषध प्रयोग गर्न नेपालबाट भारततर्फ गइरहेको हुन्छ। भारतीय मुलुकबाट नेपाल लागू औषध भित्रिरहेको हुन्छ। यसलाई सम्बन्धित प्रशासनले रोक्ने विभिन्न उपाय र विभिन्न कानुन, विभिन्न सञ्जालहरू बनाए पनि अहिले फेलियर भएर गएको छ। यस्तो कार्यलाई निगरानी गर्न सक्नुपर्छ सम्बन्धित प्रशासनले। पूर्वको मुख्य शहर धरान, इटाहरी, विराटनगर लगायतका स्थानका लागू पदार्थ प्रयोगकर्ताहरू र कारोबार गर्नेहरूले जोगबेनी नाकालाई ट्रान्जिट पोइन्ट बनाएका छन्। उनीहरू भारतीय सीमावर्ती ग्रामीण क्षेत्रमा हरेक दिन पुग्छन् र ब्राउन सुगर, फेन्सी ड्रिल, स्पास्मो, टिडिजिसी लगायतका लागू औषध बोकेर फर्कन्छन्। भारतीय सीमावर्ती गाउँहरूबाट पूर्वी नेपालका शहरहरूसम्म तस्करहरूले लागू औषधको ओसार पसार कसरी गर्छन् त्यो खोज्न हाम्रो टोली पनि गोप्य क्यामेरा लिएर लागू पदार्थ प्रयोगकर्ताको सहयोगमा भारतीय गाउँहरू पुग्छ। बाहिरबाट हेर्दा सामान्य जस्ता देखिने घरहरू र भित्र लागू औषधको कारोबार। जोगबेनी र जोगबेनीसँग जोडिएका ग्रामीण भेगहरूमा हरेक दिन यी दृश्यहरू दोहोरिरहन्छन्। हामी भारतीय भूमिको जोगबेनीसँगै जोडिएको बस्तीमा पुग्छौं। एउटा सानो छाप्रो भित्र पुग्यौं हामी। केही बेरमा एक युवक आइपुग्छन् र एउटा पोका झिक्दै
कुन लैजाने प्रश्न गर्छन्। उनले सबैभन्दा बढी कोरेक्स टिटी भन्ने लागु पदार्थको कारोबार गर्दा रहेछन्। कोरेक्स कसरी छ भैया अहिले? कोरेक्स कसरी छ? के लाग्ने हामी सेट लौ जस्तो कति लाग्ने? सेट कैसे दीजिएगा भैया? सेट का भाव कहाँ से घट के कैसा हो गया? आप हमको ठग लिए कल। 150 रुपया ले लिए। 80 रुपया गोटा मिलता है। 3 सेट ला दीजिए। आदि लेंगे छोटी 100 रुपया देंगे उससे कितना? हाँ नहीं देंगे। मरवा अब हमको क्या मालूम? तुमसे बोला हम यही करेंगे तो मरो करा दिए। हिजो त अनि 100 लगाए होइन? कहाँ? नहीं पता यार। दुनिया में आप रोज हमसे नै आए हुई यो मुलाले हिजो जस्तीदेखि सुरु गरेछ डेली आइ त रहन्छ नि मुला सेभ गरेर लगाउने फेरि यहाँ सबैभन्दा बढी लागु पदार्थ प्रयोगकर्ता त्यो पनि नेपाली युवाहरू बढी आउँदा रहेछन् लागु पदार्थ खरिद गर्न। न डर त्रास न कुनै रोकटोक सजिलैसँग यी घरहरूबाट लागु पदार्थको कारोबार गरिन्छ र त्यसरी कारोबार गरिएको लागु पदार्थ नेपाली भूमिमा पुग्छ। दर्शकबिन हामी यति बेला जोगबनी नाकाको नेपाल सीमापट्टि छौँ। विशेष गरी नेपालको बढ्दो युवाहरू अन्तर्राष्ट्रिय बजारमा गएर लागु औषधको सेवन गरिरहेका हुन्छन्। हामीले निरन्तर यो इस्युलाई उठाइरहेका छौँ। आज हामीले त्यस्तो घटनाहरू प्रत्यक्ष आफ्नो क्यामेरामा कैद गर्न सफल भएका छौँ। हामी यहाँसम्म पुग्यौँ। नेपाली युजरहरू कसरी भारतको जोगबनीसम्म पुग्छन्, कसरी त्यहाँ गएर लागु पदार्थ किन्छन् र कसरी युज गर्छन्, हामी निरन्तर निगरानी गरिरहेका छौँ। हाम्रो खबरभित्रको खबर टिम यति बेला नेपालको पूर्वी क्षेत्रमा नाका जोडिएको सीमा क्षेत्र जोगबनी भन्सारमा छ र हामीले देखेका त्यस्ता घटनाहरू प्रत्यक्ष हाम्रो क्यामेराले कैद गरिरहेका छौँ। भारतीय बजारमा किनेको लागु पदार्थ पोकामा बेरेर नेपाल भित्रिएपछि त्यो एकाएक बहुमूल्य वस्तु बन्छ। नेपालमा खरिद गर्न असजिलो भएकाले प्राय जसो नेपाली युवा यहाँसम्म धाउँछन् र खरिद गर्छन् लागु औषध। एकातिर खुला सिमाना अनि अर्कोतिर भारतीय बजारमा खुलेआम भइरहेको लागु पदार्थको कारोबार, जसका कारण नेपाली युवाहरू लागु पदार्थको दलदलमा फस्ने गरेका छन्। हरेक दिन यहाँ लागु पदार्थको कारोबार भइरहेको हुन्छ र उनीहरू सजिलै यो सञ्जाललाई नेपालतर्फ बढाइरहेका छन् खुला सीमाको फाइदा उठाउँदै। हामी जसरी लागु पदार्थको कारोबार गरिने अड्डासम्म अखडासम्म पुग्यौं, त्यसबाट सजिलै भन्न सकिन्छ सीमावर्ती भारतीय क्षेत्रहरूबाट लागु औषधको सञ्जाल फस्टाइरहेको छ र त्यसले पूर्वी नेपाललाई पनि ग्रस्त बनाएको छ। भारतीय बस्तीमा प्राय जसो नेपाली युवाहरू लागु औषध खरिद गर्न पुग्छन्। कतिपय त्यसको प्रयोगकर्ता नै हुन्छन् त कतिपय त्यहाँबाट खरिद गरेर नेपालमा ल्याई बिक्री गर्नेहरू। त्यसबाट खरिद गरिसकेपछि उनीहरू कहाँ पुग्छन् त्यो पनि देखाउनेछौँ, तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। दर्शकवृन्द, देशको सीमावर्ती क्षेत्रमा मौलाइरहेको एउटा विकृति, कमजोर प्रशासनिक संयन्त्र र फितलो सुरक्षा व्यवस्थाको फाइदा उठाउँदै गलत काम भइरहेको दृश्य र मानव स्वास्थ्यमाथि खेलवाड गर्ने जघन्य अपराध।
हामी कुरा गर्दैछौं विराटनगर र त्यस आसपासका सीमावर्ती क्षेत्रको। दुर्व्यसनीमा फसेका नेपाली युवाहरू कसरी भारतीय बजारसम्म पुग्छन् र उनीहरूले कसरी लागु औषध प्राप्त गर्छन् त्यो हामीले देखाइसकेका छौं। प्रशासन र सुरक्षाकर्मीको नाकै मुनि भइरहेको यस्तो क्रियाकलाप कसरी सम्भव भइरहेको छ त्यो बुझ्न जरुरी ठान्यौं हामीले र निगरानी गर्यौं ती युवाहरूको। जोगबनीमा लागु औषध किनेपछि कहाँ र कसरी प्रयोग गर्छन् उनीहरूले र किन प्रशासनको आँखामा पर्न सक्दैनन् त्यो हाम्रो चासोको विषय थियो। नेपालसँग सीमा जोडिएको भारतीय भूमि जोगबनीमा सजिलै लागु औषध किन्न पाइने मात्रै होइन, प्रयोगका लागि पनि नेपाली भूमि भन्दा बढी सजिलो छ। त्यसैले लागु औषधको कारोबारको यो कालो बजारमा आउने दुर्व्यसनीमा फसेकाहरू मध्ये अधिकांश नेपाली युवाहरू छन्। यहाँबाट लागु औषध किनेपछि कसरी कहाँ पुगेर प्रयोग गर्छन् त्यो हाम्रो चासो र निगरानीको विषय थियो। त्यसैले हामीले यी युवाहरूको गतिविधिलाई नजिकबाट नियालिरह्यौं। लागु औषध किन्ने अखडा पछिको यिनीहरूको गन्तव्य रहेछ एकान्त, मानिसको चहल पहल नहुने ठाउँ। हामीले यो एउटा लागु औषध हामीले भारतमा गएर किनेर ल्याएको लागु औषध नेपाली युजरहरू कसरी त्यहाँसम्म पुग्छन्, कसरी किन्छन्, के भनेर मागिन्छ, कस्तो स्थानमा पाइन्छ, हामीले कस्तो चिजहरू नेपालको युवाहरूले युज गर्छन्, नेपालको लागु पदार्थ सेवन गर्ने युजरहरूले कस्तो चिजहरू युज गर्छन् भनेर हामी त्यो स्थानसम्म पुगेका छौँ। हामीले यो अहिले हामी जहाँ युज गरिन्छ त्यहाँ छौँ, त्यो घटनास्थलमा छौँ। यति बेला हामी जोगबनीमा छौँ। विशेष गरी यो लागु औषध हो। हामी धेरै जसो नेपालको युवाहरू बेरोजगारी, विभिन्न ट्रेजेडी, विभिन्न समस्याको कारणले गर्दा यो चिजको सेवन गर्न पुग्छ र यो चिजको सहायता लिन पुग्छ। युवाहरू किन र कसरी दुर्व्यसनीको दलदलमा फसे त्यो अर्को बाटो भयो। तर बहाना जे सुकै भए पनि सीमा क्षेत्रको यो वातावरणले दुर्व्यसनीलाई प्रश्रय दिइरहेको छ। दुर्व्यसनीमा फसेका युवाहरूलाई पछ्याउँदै हामी जोगबनीबाट नजिकैको यो ठाउँसम्म पुग्यौं। यो उनीहरूको लागु पदार्थ प्रयोग गर्ने सुरक्षित अखडा रहेछ। यति बेलासम्म हामीले उनीहरूलाई थाहा नदिई क्यामेरामा दृश्य कैद गरे पनि अब भने थाहा दिनुपर्ने भयो र हामीले उनीहरूलाई आफ्नो परिचय दियौं। सुरुमा त उनीहरू अखमकाए जस्तो, हडबडाए जस्तो र डराए जस्तो गरे, तर अनुहार नदेखाउने शर्तमा सबै वास्तविकता बेली विस्तार लगाउन तयार भए। आफूहरूले जोगबनीमा किनेको लागु औषध कुन कुन थियो र कसरी प्रयोग गर्ने त्यो देखाउन थाले। यो चाहिँ नर्देशिक हेर्ने छ, यो चाहिँ होइन नर्देशिक है, यो चाहिँ नर्देशिक, यसलाई नर्देशिक भन्छ है। यसलाई चाहिँ कडा भन्छ, यसलाई चाहिँ डाइजी भन्छ होइन, डाइजीले है, डाइजी पम्प पनि भन्छ कतिले होइन। यसलाई चाहिँ तपाईँलाई एभिल भनेर एभिल भन्छ होइन। नेपालमा पाउँछ यो? नेपालमा पाउँदैन हजुर। कहाँबाट ल्याउनु पर्छ? यो सबै इन्डियाबाट आउँछ हजुर। अनि यो तिनटै मिलाएर केटाहरूले अब युज गर्ने पहिलेदेखि बानी भएर तिनटै युज गर्छ। हो, यसरी यी 3 थरी औषधि मिलाएपछि यिनीहरूको लागि एक डोज तयार हुँदो रहेछ। अनि आफ्नै शरीरको माया नगरी गुप्ताङ्ग नजिकै यसरी सिरिन्ज घोज्दा रहेछन्। कारण यहाँ सिरिन्ज प्रयोग गर्दा मुख्य नसामा पर्ने भएकोले छिटो असर देखिने अनि प्रहरीले पक्राउ गरिहाल्यो भने पनि झट्ट सिरिन्ज प्रयोग भएको ठाउँ नदेखिने। यसरी कुलतमा फसेकाहरूको संख्या सीमावर्ती क्षेत्रमा निकै ठूलो छ, तर कति छ त्यसको यकिन छैन।
यी युवकलाई जथाभावी सिरिन्ज लगाएकै कारण HIV भएको छ। ज्वाइनबाट गोटी हुँदै सिरिन्जसम्म आइपुगेका यिनलाई सामान्य जीवनमा फर्कने आशा पनि छैन। ज्वाइनबाट गोटी हुँदै सिरिन्जसम्म आइपुगेका यिनलाई सामान्य जीवनमा फर्कने आशा पनि छैन र निर्धक्क आफ्नो कहानी सुनाइरहेका छन्। यही हो सिरिन्ज हैन, यो साथीकोबाट हो। सिरिन्ज सेयर गरेर चाहिँ लागेको? हजुर, सेयर गरेर चाहिँ त्यसरी सरेको। कारण चाहिँ सुरु गर्नुको कारण चाहिँ के? सुरु गर्नको कसरी यो सुरुवात गरेको तिमीले? सुरुवात गरेको त हजुर म कतिसँग त्यो भन्दा 3 वर्ष अगाडिको भनेपछि अहिले कति भयो? 5 वर्ष होइन, सुरुमा नि सिक्यो कसरी सिकेको? के कारणले चाहिँ सिक्यो भने होइन, पहिला सुरुमा त्यस्तै खाइयो। त्यतिखेर मलाई केही थाहा थिएन यो गोटी सिरिन्ज के हो होइन होइन, अब यो टिटीहरू के हो त्यस्तो सुनेको पनि थिइनँ होइन, कानले थाहा पनि थिएन होइन। कसरी सुरु गरेको अनि खानुको कारण चाहिँ के? मेन कारण चाहिँ अनि अब काठमाडौँ बस्थे होइन, अनि साथीहरूले हान्थे। नचाहँदा नचाहँदै र लागु औषध प्रयोगले गर्ने असरको बारेमा सोच्न नसक्दा कुलतमा फँसेकाहरू सहजै आफ्नो कमजोरी स्वीकारिरहेका छन्। अनि बेरोजगारीले दिएको निराशा र त्यसले देखाएको कुलतको बाटोप्रति गुनासो छ यिनीहरूसँग। म पहिला होइन घरै सिकेको हो मेरो होइन, घरै सिकेँ अलिकति सानो त्यस्तै होइन। अब बाउ आमा त अब आफ्नै हो होइन, बाउ अलिकति कान्छो बाउ हो, उले मलाई होइन पहिलेदेखि लिएर नै जब कि म यो चिज खाँदा नि खान्थिनँ, त्यो दिनदेखि लिएर पनि पहिलेदेखि लिएर मलाई उसले धेरै गरेको हो होइन। अनि त्यो दुःख अलिक आएर पाएर होइन म त्यहाँपछि गएर जुट मिलमा काम गर्थेँ। जुट मिलमा काम गरेर यहीँ अगाडि अरूहरू पछाडि टक्क भाडामा बसेँ 5-6 वर्ष होइन। 5-6 वर्ष त्यहाँनिर बसेँ, त्यहाँ बसेर काम गरेपछि लिएर अनि गाँजा खायो। गाँजा पछिबाट अनि त्यहाँ पछि लिएर गोटी खान सिक्यो। गोटी त्यहाँ लिएर फेरि अनि रायो झोल गोटी यस्तो खाँदा एक दिन साथीले खाऊँ न त भनेर भन्यो। घरमा पनि अब टेन्सन भएको थियो। एक दिन गरेकोले छोड्न मन लाग्छ, तर कस्तो भनेर म काम केही नभएर बेरोजगार एउटा भएर मात्र काम गर्न मैले छोड्न नचाहेको होइन। मेरो भोलि काम भयो भने म छोड्छु भन्ने मलाई आफूमा जस मेरो हाम्रो बिहान जुटमिल चाहिँ चालु होस् भगवान कृपाले म भन्छु होइन। भारतीय भूमिमा मात्रै होइन, विराटनगर आसपासका सीमावर्ती क्षेत्रहरू लागु पदार्थ दुर्व्यसनीका लागि उर्वर भूमि बनिरहेका छन् अनि प्रयोगकर्ताका लागि सहज अखडा। प्रशासनको विशेष निगरानी र सुरक्षा कर्मीको बाक्लो उपस्थितिले यहाँको यस्तो अवैध कारोबारलाई रोक्न सकेको छैन, बरु दिनदिनै मौलाइरहेको छ। दिनदिनै सीमा क्षेत्रमा देखिने दुर्व्यसनीमा लागेकाहरूको गतिविधि सामान्य छैन, जसको आँकडा अत्यास लाग्दो छ। यस्तो गम्भीर विषय किन प्रशासनको प्राथमिकतामा पर्न सकेन? प्रशासनले थाहा पाएर पनि नपाए जस्तो गरिरहेको छ या अरू कुनै कारणले प्रश्रय मिलिरहेको छ दुर्व्यसनीलाई? प्रसङ्ग जोड्नेछौँ, तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन
$7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेट टप बक्स किन्नु पर्ने मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, क्षणिक आनन्दको प्यासमा शरीरमा सुई घोचेर लट्ठिनेहरू समय बितिसकेपछि पक्कै पछुताउनेछन्। तर यसले परिवार र समाजमा निकै घातक असर पारिरहेको छ। दुर्व्यसनीमा फँसेका उनीहरू चोरेर, ढाँटेर, छलेर जे गरेर हुन्छ आफ्नो प्यास मेटाउन लागिरहेका छन् र त्यसले समाजमा अपराधका घटना बढाइरहेको छ। खुला सिमानाको कारण अवैध धन्दा चलाउनेहरूलाई कुनै रोकटोक छैन। त्यसैले अपराधको ट्रान्जिट पोइन्ट बन्दैछन् हाम्रा 7 सिमानाहरू। कूटनीतिक रूपमा मात्रै नभएर धेरै ढङ्गले संवेदनशील मानिन्छन् सीमा क्षेत्र। त्यसैले सुरक्षा र त्यस सम्बन्धी व्यवस्था पनि मिलाइएको हुन्छ अन्यत्र भन्दा बढी। र अपराध नियन्त्रणका लागि राज्यले निकै ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन पनि गरेको छ। उता सम्बन्धित जिल्लाको प्रशासनिक संयन्त्र त छँदैछ। यति हुँदाहुँदै पनि किन अपराधको केन्द्र बन्दैछन् हाम्रा सीमा क्षेत्रहरू? किन मौन र कमजोर छ प्रहरी प्रशासन? यी प्रश्न लिएर हामी प्रशासन समक्ष पनि पुग्यौं। हो, छिमेकी भारतसँग हाम्रो खुला सिमाना छ। त्यसैले सीमा क्षेत्रमा लागु औषध दुर्व्यसन मात्र होइन, आपराधिक क्रियाकलाप बढी नै हुने गर्छन्। कूटनीतिक रूपमा पनि संवेदनशील मानिने सीमा क्षेत्रकै सुरक्षा र त्यहाँ हुने यस्ता अवैध क्रियाकलाप रोक्नकै लागि राज्यले ठूलै संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। तर खुलेआम यसरी लागु औषधको दुर्व्यसनले सीमाग्रस्त हुँदा के हेर्छ प्रहरी? यो नियन्त्रण गर्ने सवालमा के भन्न चाहन्छु भन्दाखेरि यो सप्लाई र डिमान्डसँग सम्बन्ध राख्ने कुरा हो। हामीले डिमान्डलाई कम गर्न सकेको खण्डमा सप्लाई कम हुने हो र विगत पछिल्लो समयमा हामीले जुन एउटा उपलब्धि भन्ने कि अब यसलाई चाहिँ इन्डिकेसन भन्ने यसरी सप्लाई भइरहेछ भन्ने कुराको यो हामीले ठुलो मात्रामा बरामद गर्यौँ। यसको चाहिँ सप्लाई भइरहेछ के कारणमा डिमान्डको आधार भन्ने कुराको यो प्रमाण हो र हामीले यसलाई डिमान्ड सप्लाईलाई बोर्डमा चेक गरेर रोक्नुभन्दा पनि जहाँबाट यसको डिमान्ड हुन्छ त्यो ठाउँमा नै हामीले हिट गर्नुपर्छ। त्यस्तो खालको प्रोग्राम जनताको ल्याउनुपर्छ र यसले इन्डिकेसन चाहिँ राम्रो गर्दैन। यो कुराले हो हामी सफल भयौँ, हाम्रो काममा हाम्रो प्रहरी कारबाही कार्य सफल भएको छ। तर एउटा जहाँनिर हामीले डिमान्डलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने जुन हो त्यो चाहिँ हामी अलि डिमान्ड कम गर्न सकेको हो कि भन्ने कुरा चाहिँ। यसरी औपचारिक उत्तरमा आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्छ प्रहरी प्रशासन र त नशामा आफ्नो जिन्दगी सक्नेहरू आफू त यसै सकिँदैछन्, सँगै परिवार, समाज र संस्कारलाई अरू दूषित बनाउँदैछन्। लागु औषधको सुई रोपेर शरीरमा छिया हुँदा आफूलाई लट्ठ पार्नेहरू अर्को संसारै छैन झैं गरेर त्यसैमा लीन छन्। हुन त उसले आफ्नो जिन्दगी बर्बाद पार्दैछ, तर यसले समाजमा पार्ने असर र यसले निम्ताउने परिणाम निकै भयानक हुन्छ र त नियन्त्रण जरुरी छ। हामी यस्ता दृश्य देखाइरहँदा प्रहरी आफू निकै सक्रिय भएको दावी गर्छ। कस्तो भने लागु औषधको मतलब सेवनकर्ताहरू बढेको भन्ने कुरा यो नेपालमा मात्र नभएर संसारभरिकै डाटाले देखाउने कुरा हो। बढिरहेको छ कति मात्रामा कुनै कन्ट्रीमा कम होला, कुनै कन्ट्रीमा बढी होला। हाम्रो जस्तो अविकसित अब विकास उपराष्ट्रमा अलिकति यो मात्रा स्वाभाविकले बढी नै रहन्छ, किनभने हाम्रोमा अभिभावकको, समाजको, जनचेतनाको स्तर, अभिभावकले आफ्नो चाहिँ सन्तान प्रति पुरा गर्नुपर्ने भूमिका, उनीहरूले आफ्नो जनचेतना बढाउनु पर्ने कुराहरू, समाजले निगरानी गर्ने कुराहरू, परिवारले निगरानी गर्ने कुराहरू, स्कुलले निगरानी गर्ने कुराहरूदेखि लिएर प्रहरीले निगरानी गर्ने कुराहरू, यो कुरामा कहीँ कतै अलिक कमी कमजोरी त्यो हामीले स्वीकार्नै पर्छ। र हाम्रो प्रहरीले के गरिरहेको छ भन्ने सवालमा भन्नुपर्दाखेरि सामुदायिक सेवा प्रहरीको माध्यमबाट, हाम्रा साना पोसामा खटेका प्रहरीहरूको माध्यमबाट, हाम्रा मतलब पोसाकमा पनि खटेको प्रहरीको माध्यमबाट, हामीसँग प्राप्त अरू साधन स्रोत CCTV लगायत विभिन्न सूचना सुरागीहरूको माध्यमबाट हामीले प्राप्त गरेको खबरको आधारमा र दिएको डिटेल्सको आधारमा
हामीले यसलाई कम गर्ने प्रयास चाहिँ निश्चित रूपमा गरिरहेका छौँ। सायद हामीले हाम्रो जिल्ला प्रहरी कार्यालयको कार्यक्रममा राखेर होस्, सायद प्रहरी कार्यालयको 1 वर्ष कार्ययोजनाको अनुसारको कार्यक्रममा राखेर होस्, निरन्तर प्रयासमा छौँ। अब गरिरहँदा पनि अब यो कस्तो भने विरोध गर्ने भन्ने कुरा 100% कहिले हुनै सक्दैन र हामी प्रयास गर्छौँ। सकेसम्म हामी अहिलेसम्म सन्तुष्ट छौँ। अब नयाँ कोसिस गरेर हुनुपर्छ। यो नयाँ कोसिसमा उनीहरूलाई धक्का लागेछ। म आशा गर्छु फेरि उनीहरूले यो रुटबाट बिहान मोरङको रुटबाट, किनभने फेरि प्रयास गर्ने छैनन् र म सन्देश दिन पनि चाहन्छु मोरङबाट त्यति सजिलो पनि छैन। यदि प्रहरी सक्रिय हो भने किन खुला छन् लागु औषध ओसार पसार गर्ने यी बाटाहरू? प्रहरी आफै स्वीकार छ लागु औषधमा फँसेकाहरूले नयाँ बाटो र नयाँ प्रयोग गर्दै कारोबारमा संलग्न हुन्छन्, तर किन सक्दैन ती बाटाहरू थुन्न? हुन त यसमा नागरिक चेतना, अभिभावक लगायत सबैको उत्तिकै भूमिका हुन्छ। तर खुला सिमानाको नाममा यसरी लागु औषधको ओसार पसार र प्रयोगको ट्रान्जिट पोइन्ट बनिरहँदा प्रशासन बोल्छ मात्रै, प्रभाव देखिने गरी काम गर्न सक्दैन। यही लापरवाहीको परिणाम हो। लागु औषधको कारोबार गर्नेहरू यसैबाट मोटाउँदैछन् भने मूल नसो छामेर सुई घोच्नेहरू आफै सकिँदैछन् अनि नियन्त्रण गर्छु भन्नेहरू सबै स्वीकार्छन् र भन्छन् खुला सिमाना यस्तै हो। विराटनगर मोरङ भित्रै चाहिँ खासै ठुलो मात्रामा डिमान्ड त्यस्तो दुर्व्यसनी मतलब लागु पदार्थ प्रयोगकर्ताहरूको सङ्ख्या रहेको हामीलाई त्यस्तो अनुमान छैन। तर यदि भन्दा हामी पनि चुलाएर बस्ने होइन, हामी जनाएको छौँ, सजग छौँ त्यो कुरामा। हामीसँग भएका 7-8 चाहिँ आर्थिक नास्ता केन्द्रहरू छन्। त्यो क्षेत्रमा चाहिँ लाग्ने एक्टिभिस्टहरू, गैर सरकारी संस्थाहरू छन्, तिनीहरूसँग सहकारीहरूले पटक गरिआएका छौँ कि कसरी उनीहरूलाई व्यापार गर्नेदेखि लिएर उनीहरूलाई उपचारको लागि कसरी त्यहाँसम्म पुर्याउने भन्ने कुरा पनि सहकारीहरूले यो खुल्ला सिमानाको फाइदा उठाइरहेका छन्। सीमा क्षेत्रमा लागु औषधको जुन सप्लाईहरू नेपालबाट भारतबाट नेपाल सप्लाई भइरहेको हुन्छ, यस्तो चाहिँ बढी कसरी सप्लाई भइरहेको पाउनु भएको छ? कुन माध्यम चाहिँ विशेष प्रयोग गरेको पाउनु भएको छ अहिलेसम्मको रेकर्डमा? यो ओसार पसारको तयारीको, ओसार पसारको सप्लाईको कुरा गर्दाखेरि मोटरसाइकलमा चढ्ने, कमरमा बाँध्ने, खुट्टामा लुकाउने, मुदाभित्र हाल्ने, इभन यहाँसम्म कि मोटरसाइकलको फ्युल ट्याङ्कभित्र राख्ने यस्तोसम्म पाइएको छ। प्रहरीको विशेष टोली सक्रिय छ भने हामी पुग्ने ठाउँसम्म पनि उनीहरू किन पुग्दैनन्? यसरी नै मौलाइरहेको छ सिमानामा लागु औषधको प्रयोग र कारोबार। बेला बेलामा प्रहरीले कारोबारी र दुर्व्यसनीलाई पक्राउ गर्छ, तर अरू किन फस्टाउँदैछन् यस्ता घटनाहरू? प्रहरीको विशेष अभियान र सर्च अपरेसनका मौसमी खबर त आउँछन्, तर यहाँ किन पुग्दैनन् उनीहरू? हुन त एकैपटक नियन्त्रण हुन नसक्ला, तर बढ्दो प्रयोग र यसले निम्ताइरहेको परिणामले यो संकेत गर्दैछ कि कमजोर बन्दैछ प्रशासन र दुर्गन्धित बन्दैछ समाज। हाम्रो निगरानीमा सीमा क्षेत्रको जुन दयनीय अवस्था देखियो, प्रशासन त्यो अनुपातमा गम्भीर बन्न सकेको छैन र त समस्या झन्झनै मौलाइरहेको छ। हामीले संकलन गरेका दृश्य हेरेर प्रहरी प्रशासनले आफै उत्तर खोजोस् आफ्नो औपचारिक कर्मको। त्यसो त लागु औषध नियन्त्रणको लागि परिवार र समाज पनि उत्तिकै जिम्मेवार छन्, तर देखेका यी अवैध बाटाहरूमा प्रशासनिक कारबाही हुनुपर्छ। कुरा जोग बनीको मात्रै होइन, छेकबार बिनाको यही बाटोले दुर्व्यसनको दुर्गन्ध देशैभरि फिजिएको छ, फैलिएको छ, जसलाई रोक्न प्रहरीका अभियानहरू प्रचारमुखी र मौसमी भन्दा पनि परिणाममुखी हुन जरुरी छ र त्यसो हुन सकोस्। हवस् त, विराटनगर सहकर्मी प्रतीक श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।